आपूर्ति मन्त्रालय र चीन सरकारको उद्योग वाणिज्य प्रशासन बीच उपभोक्ता अधिकार संरक्षण र सहयोग आदानप्रदानका साथै व्यापार सम्बन्ध मजबुत बनाउने सहमति भएको छ। बुधबार सिंहदरबारमा आपूर्ति मन्त्री दीपक बोहरा र चीनका राज्य प्रशासन उद्योग वाणिज्य मन्त्री झाङ माओले हस्ताक्षर गरेका हुन्। दुई देशको समझदारी पत्रमा वाणिज्य क्षेत्रका द्विपक्षीय सूचना आदानप्रदान, स्वस्थ बजार निर्माणमा सहयोग गर्ने, उपभोक्ता हित संरक्षण गर्ने पनि द्विपक्षीय सूचना जानकारी आदानप्रदान गर्ने उल्लेख गरिएको छ। I would also like to stress that we are gradually becoming closer and closer economically. The consumers of both countries should also be equally aware about the quality and inherent compositions of the consumable products moving across the border and ensure globally acknowledged consumers' rights. चीन सरकारले नेपालसँग रेल र सडक सञ्जालको निर्माणमा जोड दिएकोले चाँडै नै दुई देशको व्यापार र लगानीका सम्भावनाहरू बढ्ने विश्वास रहेको आपूर्ति मन्त्री दीपक बोहराले बताएका छन्। चीनका मन्त्री जाङले समझदारी पत्रले नेपाल र चीनसँग परम्परागत रूपमा भइरहेको व्यापार र वाणिज्य क्षेत्रलाई थप मजबुत पारी दुवै देशका उपभोक्ता हित संरक्षणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति डाक्टर